यता चाहिँ कहिले गठबन्धन चाहिँ यता लड्ने भयो भनेको छ, काङ्ग्रेस त एक्लै लड्ने भयो भनेको छ। यस्ता नौटङ्की देशको चाहिँ समस्यालाई तोडेर अब चुनाव आफ्नै त्यही चाहिँ के भन्दा भनौँ त्यही विरासतलाई प्राप्त गर्न चाहिँ जुवारी खेलेर बसेका सत्तामा बसेकाले त हुनाले शेरबहादुर देउपाजी तपाईँले चाहिँ के भन्दा जिम्मेवारीले व्यवस्थापन गर्नुहोस्, होइन भने तपाईँले कुर्सी छोड्नुहोस्। नेपालमा त योग्यता पनि छैन। एउटा 10 क्लास फेल भएको पनि सभासद हुन्छ, 10 क्लास पास भएको फेल भएको पनि प्रधानमन्त्री भन्छ। एउटा अयोग्यता अक्षमताको पराकाष्ठा पनि हेर्नुहोस्। लुटिरहेका छन् देशको चाहिँ, अब देशको समेत चाहिँ परचक्रीलाई जिम्मा दिएर चाहिँ आनन्द मनाइरहेका छन्। देशका नेताको एउटा आश लाग्दो नेताको रूपमा जनताले स्थापित गरेको युवा नेतृत्व जस्ता व्यक्तित्वहरूबाट होइन हामीले चाहिँ के भन्दाखेरि अहिले चाहिँ 50-60 अरब चाहिँ चाइना अमेरिकाबाट लिनुपर्छ। यस्तै भएन चाइनाबाट पनि अब बिआरआई को सम्बन्धमा चाहिँ अब त्यो प्रोजेक्टलाई मध्यम बनाएर चाहिँ 70 अरब लिनुपर्छ। बनाएको कुरो त एक छाक टार्न सक्ने होला, दुई छाक होला। भिख मागेर देश बन्दैन। पटक पटक लुटेर पटक पटक चाहिँ के भन्छ देशलाई बलात्कार गरेका छन्। यिनीहरूलाई त अब मतलब छैन। यिनीहरूले चाहिँ रजाई गरिसके, त्यो कारखानाका कबाडी पनि बेचेर यिनीहरूले खाइसके। हेर्नुहोस् देशका नदीनाला समाप्त पारिसके। एउटा चाहिँ गाई मरेर गिद्धले चाहिँ सिनोले लुसे जस्तो देशलाई लुचिरहेका छन्। सत्य त यथार्थ हो। अब देउपालाई कति पटक प्रधानमन्त्री बनाएमा उनले देश बनाउँछन् त्यो प्रश्न छ। केपी ओलीलाई कतिचोटि बनाएमा चाहिँ प्रधानमन्त्री बनाएर देश बन्छ, यो त प्रश्नवाचक चिन्ह हो। पोष अपराधी नै उनीहरू यहाँका नेतृत्वहरू, विशेषतः के अरे उच्च नेतृत्वहरू त्यो भने के अरे भ्रष्टाचार गन्धबाट के त अछुतो छैन। यिनीहरूलाई जसरी लुट्नै पर्यो। चीन र अमेरिकाको लडाइँमा एउटा के युद्ध भूमि बनाएर नेपालमा यस्तो खालको वितण्डना मचाएर अब तपाईँको तेस्रो विश्वयुद्धको सुरुवात गर्ने परिस्थितिमा हामी अनाहकमा चाहिँ हामी चाहिँ मर्ने, अनाहकमा हामी चाहिँ के भन्दा हाम्रो देश विलिन हुने। आज देशको प्रधानमन्त्रीले मैले भ्रष्टाचार गर्दिनँ, मैले एक सुको खाँदैन, यदि मैले चाहिँ खाएँ भने मलाई पनि कारवाही गर्नुहोस् भनेर लो प्रधानमन्त्री लागेको जस्तो 24 घण्टामा भ्रष्टाचार नियन्त्रण हुन्छ। किन भन्दा देशको मूली नै के छ, भ्रष्ट छ। देश बिग्रियो भने तपाईँको प्रचण्डको त बिग्रदैन, व्यवस्थापन भइसकेका छन्। देउपाको पनि बिग्रदैन, व्यवस्थापन भइसकेका छन्। केपीको त बिग्रदैन। उनले त अब के भन्दा प्राइभेट कम्पनी ओम्नीदेखि लिएर तपाईँ सुनकाण्ड, नुनकाण्ड, गलैँचा काण्ड, तपाईँको चाहिँ काण्डै काण्डबाट उनले त अब ताण्डव मचाएकै हो। केपी बा भनेर टुक्का भएर के टुक्का बनिल त रत्न पार्कमा बसेर बाँसुरी बजाउनु पर्यो नि त। भिजन चाहियो नि। अहिले 1000वटा हस्पिटल बनाएर रोड बनाएर उनले के बनाए, कहाँ बनाए? अस्ति माधवको नेपालले भन्दै थियो हामीले वृद्ध भत्ता दिएका हौँ। तिनको बाउको के अरे बाउको बुवा आमाको वृद्ध जग्गा बेचेर वृद्ध भत्ता दिए हो। त्यो राज्यको सम्पत्ति हो। तपाईँले हामीले तिरेको करबाट सञ्चित भएको राज्यले व्यवस्थापन गरेर बुढापाकाहरूले वृद्ध भत्ता पाएका हो। राष्ट्रलाई के भन्दाखेरि यो विलिन गराउन चाहिँ यो चाहिँ एकदम ग्रान्ड डिजाइन, विदेशी र स्वदेशी नेतृत्वको डिजाइनमा बनेको यो एकदम डेन्जर राष्ट्रघाती प्लानिङ अन्तर्गत अहिले आएको वर्तमान अवस्था हो। हेर्नुहोस् अब यहाँ त के भने अब राजेन्द्र लिङदेलले मान्छे जम्मा गरिदिएका छन्। अब 2-4जना मान्छे गएर बोलेका छन् होइन। त्यो सुगार हटाल्ने काम, भिजन चाहिन्छ, निष्ठा चाहिन्छ। पहिला भएन तपाईँको चाहिने अब कति विभिन्न निर्मला हत्याकाण्ड भयो, अब के काण्ड भयो, मैले भने विधेयक काण्ड भयो, सुन काण्ड भयो। अब तपाईँको ताण्डवमा चाहिँ त्यो काण्डभित्र के भन्छ बर्मलुट भयो पैसाकै। संविधान भनेको मूल कानुन हो। मूल कानुन नै चाहिँ विभेदकारी छ भने पृथ्वीमा जसले देश बनायो उसको अब तपाईँ विधा पनि हुँदैन। यो राजनीति हो कि ठेकदार नीति हो भने यहाँ जसरी हुन्छ लुटो, कसरी हुन्छ लुटो। लाखले पुगेन, करोडले पुगेन, अब अरबले पुगेन, खरबले पुगेन, एउटा बिल्डिङले पुगेन, अर्को चाहियो, अर्को बिल्डिङले पुगेन, अर्को चाहियो, अर्कोले पुगेन, अब छोराछोरीले चाहियो, नातिना चाहियो, त्यसपछि आएर मित छोराछोरीले चाहियो। माटो नै खाएर मर्न सक्ने अवस्थाको चाहिँ भयङ्कर चाहिँ डरलाग्दो अवस्था नेपालमा सृजना गरियो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक कृष्ण प्रसाद शर्माजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। जसरी अहिले देशको अवस्था, अर्थतन्त्र लगभग सकिसकेको छ र राष्ट्रसँग भएको जुन राष्ट्रले सञ्चित गरेको विदेशी मुद्रा छ त्यसले जम्मा 5 महिना मात्रै अब हामीले बाहिरका सामानहरू किन्न सक्छौँ भनेर सरकार आफैले स्वीकार गरिसकेको छ। अवस्था एकदमै गम्भीर अवस्थामा पुग्यो। अब कसरी हामी यसलाई बचाउन सक्छौँ? एकदमै अप्ठ्यारो स्थितिमा पुगिसक्यौँ नि हामी, होइन? अब रोशनजी यो चाहिँ प्रश्न अति नै मार्मिक, सान्दर्भिक र देशको भाग्य, भविष्य र समग्र जननागरिकहरूको
दैनिकी र जीवनसँग गाँसिएको अत्यन्त चाहिँ मर्मभेदी राष्ट्रिय प्रश्न हो। यो प्रश्नप्रति तपाईँलाई मैले उच्च सम्मान र नमन पनि टक्राउन चाहन्छु। वास्तवमा देशमा रहेका विज्ञ, विश्लेषक, अर्थशास्त्री र राज्यका संयन्त्र र प्रशासनिक निकाय र नेतृत्वहरूले यो विषयलाई अत्यन्त गम्भीर रूपमा चाहिँ लिनुपर्ने र भविष्यमा आउने यो भयावह स्थितिलाई, यो डरलाग्दो स्थितिलाई, जीवन र मरणको स्थितिलाई कसरी व्यवस्थापन गरेर देशका नागरिकहरूलाई बचाउने र समग्र रूपमा देशलाई कसरी बचाउने भन्ने यो अत्यन्त चाहिँ सबैको भविष्यसँग जोडिएको प्रश्न हो। र अर्को चाहिँ के छ भन्दा अहिले तपाईँको 81 नेपालमा एउटा जुन एमसिसी चाहिँ तपाईँको यो चाहिँ नि भ्रमजालको खेती नाटक मञ्चन गरेर जुन व्याख्यात्मक टिप्पणीबाट जुन एउटा अनुमोदन सदनबाट गराएर अमेरिकी चलखेललाई प्रश्रय दिए, तत्पश्चात चाहिँ यहाँ के भएको छ भन्दाखेरि अभाव, तनाव, भनौँ छटपटाहट, अत्याधिक वस्तुहरूको चाहिँ तपाईँको चाहिने के भन्दाखेरि एकदम चाहिँ महँगी, पेट्रोलियम पदार्थको त अब भनिसाध्यै छैन। अब दुधै दिनमा बढ्ने अवस्था, अब कतिसम्म पुर्याउने अवस्थाहरू छन्। दाल, चावल, होइन, तेल, नुन, बेसार, अदुवा, लसुन, है, आलु यावत कुराहरू कम्तीमा देशमा रहेका नागरिकहरूले आफ्नो पैसा तिरेर सामान खरिद गरेर बाँच्ने अधिकारसम्मको पनि परिस्थिति बिग्रन पुगेको अवस्था छ। हेर्नुहोस्, यसको मूल कारण के त भन्दाखेरि अब हामी चाहिँ के छ भन्दा हाम्रो हैसियत र औकात भन्दा हामी माथि जान्छौँ। देशमा हरेक नेतृत्वले, हरेक चाहिँ के भन्दा व्यक्तित्वले, हरेक चाहिँ लाभांशमा पदमा गएको व्यक्ति कुनै पनि चोखो छैन। सरकारी कार्यालयमा भनौँ स्पष्ट भनौँ विधि प्रणाली र सिस्टमको व्यवस्था छैन। यत्र तत्र सर्वत्र चाहिँ भ्रष्टाचारको जालोले चाहिँ के भन्दा जेलिएको छ। यो तथ्यगत विषय पनि हो। र यसमा अर्को के छ भन्दा हामीले एउटा महत्त्वकाङ्क्षीपनलाई पनि हामीले के गरेका छौँ भन्दाखेरि एउटा न्यूनीकरण गर्न सकेका छैनौँ। र हामीलाई चाहिँ विदेशी स्कटल्यान्ड, अमेरिका, ब्रिटेन, बेलायत, जर्मन, फ्रान्स, हङकङबाट चाहिँ नि आयातित भनौँ हामीले रक्सी अत्यधिक मात्रामा धन्य तपाईँको चाहिँ आर्थिक वर्षमा चाहिँ 10 अरब बराबरको त रक्सी नै चाहिँ आयात भएको अवस्था एकातिर विद्यमान छ। दोस्रोतिर हामीले डाटा पाएअनुसार तपाईँको अब यो लग्जरियस सामानहरू, मोबाइलहरूको चाहिँ होइन, अब धन्य 27 अरबको चाहिँ मोबाइलहरू चाहिँ विश्वका विभिन्न देशहरूबाट चाहिँ नेपालले आयात गरेको अवस्था पनि छ। यसै गरी सुन पनि धन्य 26 अरब बराबरको सुन पनि चाहिँ नेपालमा त्यो चाहिँ देखिएको। अब दैनिकी, अब तस्करी, अब काण्ड त देखिसक्नु भएको छ। यहाँ त अब तस्करीबाट नै के हुन्छ भन्दा राजस्व छलेर चाहिँ देशलाई चाहिँ अब उँधो गतिमा लगेर गरिबीको रेखामुनि चापेर जुन एउटा तस्करी गर्ने एउटा चाहिँ गिरोह नै परिस्थिति, गिरोह नै छ, यो सक्रिय छ, रहि नै रहन्छ, अदृश्य रूपमा देखिएको अवस्था पनि हो। अब प्रत्येक वर्ष अब यही चालु आर्थिक वर्षमा तपाईँको 26 अरबको चाहिँ सुन आयात भएको छ। 12 अरबको चाँदी आयात भएको अवस्था छ। हेर्नुहोस्, अब यसै गरी तपाईँको चाहिँ के भन्ने, अब सामान्य हाम्रो यत्रो उर्वरा, विश्वमै नभएको उर्वरा भूमिमा हरेक चिज यहाँ उत्पादन हुन्छ। हेर्नुहोस्, त्यस्ता चाहिँ खेत पाटाहरू बाँझो भएको अवस्था छ। म 2-4-5 जिल्लाको भ्रमण पनि केही समय पहिला गरेका थिएँ। अब त्यहाँ चाहिँ प्रत्येक गाउँमा चाहिँ एउटा गाउँबाट चाहिँ 10-20-30 वटा गाउँ नै खाली भएर, घरै खाली भएर हिँडेको अवस्था पनि छ। हेर्नुहोस्, अब हामीसँग सब चिज भएर पनि अब हाम्रो व्यवस्थापक जुन म्यानेजरहरू चाहिँ गलत भएको हुनाले यो देशको यो अवस्थामा यिनीहरूले ल्याएका हुन्। हेर्नुहोस् है, यसकोलाई अब निराकरण गर्ने उपाय र पाटाहरूलाई के छ भन्दा एउटा आलु त तपाईँको चाहिँ विगत 6 महिनामा कति 5 अरबको त आलु आएको छ, आयात भएको छ। अब फुलहरूको मात्रै गर्नुहुन्छ भने 5 अरबको त फुल मात्रै आयात हुन्छ। हेर्नुहोस्, अब यसो तरकारीको चाहिँ समग्र बनियो भने 7 अरबको चाहिँ विषादी तरकारी आयात भएको अवस्था छ।
अब चामल अब यी सबै कस्मेटिक सामानहरू होइन, अब महँगा महँगा सामानहरू पनि चाहिँ तपाईँको धनै धनै 10-11 अरबको चाहिँ आयातित भएको अवस्था छ। यसको अर्थ के छ भन्दा नेपालमा भएको हाम्रो सम्पत्ति विदेशमा चाहिँ नि हामीले भनौँ फिजाएका छौँ। विदेशबाट सामान ल्याएर हामी खोक्रो भएको अवस्था एकातिर विद्यमान छ। त्यसैमा जबसम्म नेपालको केन्द्रीय ब्याङ्कमा जुन डलर विदेशी पैसाको सञ्चित नभइसकेपछि अब किन भन्दा हाम्रो आय स्रोत त्यति नै घट्ने अवस्था छ। अब विगतमा चाहिँ के भन्दाखेरि अब यसको पाटो भनेको अर्थ मन्त्रालयको पाटो हो। अर्थ मन्त्रालयमा पनि एउटा विज्ञ विश्लेषक अर्थशास्त्री एउटा कमसेकम मास्टर डिग्रीसम्म चाहिँ अर्थशास्त्रमा चाहिँ ज्ञाता भएका मन्त्रीहरूको चाहिँ स्थापित हुने हो भने उसले एउटा विभिन्न खालका चाहिँ आर्थिक रणनीति योजना अथवा चाहिँ के भन्दा सहयोग सद्भाव भनौँ ऋण यावत कुराहरूलाई व्यवस्थित गर्ने र त्यसलाई कसरी सम्पादन गर्ने भन्ने एउटा विशेषज्ञको रूपमा अगाडि बढ्थ्यो भने यहाँ त के छ भन्दा नेपालमा त योग्यता पनि छैन यार। एउटा 10 क्लास फेल भएको पनि सभासद हुन्छ, 10 क्लास पास भएको फेल भएको पनि प्रधानमन्त्री भन्छ। एउटा अयोग्यता असक्षमताको पराकाष्ठा पनि हेर्नुहोस्। अहिलेकै सन्दर्भमा भन्ने हो भने अब चाहिँ जनार्दन शर्माज्यूसँग मेरो व्यक्तिगत चाहिँ चिन्जान पनि छ। उहाँलाई वास्तवमा चाहिँ अर्थशास्त्र सम्बन्धी ज्ञान त छैन नि। अहिले उहाँले चाहिँ गभर्नरलाई नि भनौँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ अब भनौँ निलम्बित गर्नुभएको छ। गभर्नरको भनाइ के थियो भन्दा जुन वस्तुहरू भने आयात वस्तुहरू बन्द गरिदियो। जब ती कुरो हामीले बन्द गऱ्यौँ भने त्यो आर्थिक सञ्चय नेपालमा हुन्छ। अब त्यो अब आयात गर्न सकिएन भने कमिसन पाइँदैन। यहाँ त किन कमिसन तन्त्रले देश नै त्यहाँ धाराशायी भएको अवस्था हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ के भन्दा यो एमसिसीको चाहिँ अनुमोदन हुनु र चाहिँ के अरे यो नेताहरूले चाहिँ पैसा त नेताहरूले चाहिँ काला व्यापारीहरूलाई चाहिँ हस्तान्तरण गरेको छ। नेताहरूले पोलिटिङ जग्गाको प्लटिङमा चाहिँ यिनीहरूको पैसा फसिया छ। अब विभिन्न टावरमा पैसा फसिया छ। अहिले आएर देशमा चाहिँ एउटा गरिबीको रेखामुनि रहेका जनताहरूलाई स्वास्थ्य शिक्षा घाँसबास कपासको व्यवस्था राज्यले गर्न सकेका छैन। यो त चाहिँ घनीभूत रूपमा राज्यले व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू पनि छन्। अब भ्रष्टाचार गरेर चाहिँ मेडिकल कलेजहरू खोलिएका छन्, त्यो चाहिँ बर्मलुट भएको अवस्था छ। सामान्य एउटा जनताले तपाईँको चाहिँ सिटामोल एउटा भनौँ झाडा पखालाको औषधि अब टाउको दुखेको चाहिँ भनौँ एउटा भिक्स लाउने अवस्था पनि छैन। र अहिले चाहिँ नि अब तपाईँको चाहिँ के भन्दा अब चाहिँ विभिन्न दर्जनौँ चाहिँ भ्यू टावरहरू खोलिएका छन् रोल्पा जस्तो ठाउँमा। रोल्पाका जनताहरूलाई शिक्षा चाहिएको छ होइन, स्वास्थ्य चाहिएको छ, पढाइ भनौँ के भन्दा उसलाई आत्मनिर्भरता हुने खालको चाहिँ के सिँचाइ सहितको चाहिँ के भन्दाखेरि भनौँ एउटा यो चाहिँ उर्वरा शक्तिमा चाहिँ एउटा कृषिमा आत्मनिर्भरता चाहिएको छ। त्यतापट्टि त झन् अब नेतृत्वको ध्यान त गएको अवस्था छैन। नेतृत्व त के छ भन्दा सरकार ढलाउने बनाउने बाँडीचुँडी खाने। अब तपाईँको चाहिँ नि अब म सुन्दैछु अब गठबन्धनको 5 दलले एउटै चिन्ह लिएर चाहिँ जाने भन्ने अवस्थामा पुगेका छन्। अब यही गठबन्धनको चाहिँ फुट्ने टुट्ने आफ्नो सभासदसम्मको चाहिँ पद जाने भन्ने हिसाबले पद ठुलो कि देश ठुलो, कुर्सी ठुलो कि देश ठुलो, धन ठुलो कि देश ठुलो भन्ने कुरा मैले बुझ्न सकेन। त्यही गठबन्धनमा पनि अब एमसिसी पास नभए भए त देउपालाई साथ नदिया भए त चाहिँ पद सत्ता भत्ता लत्ता कुर्सी आफ्ना आफन्त मान्छेहरू त जान्थे। यिनीहरू लुट्नको लागि अंशबन्डा गरेर देशको चाहिँ अब जनताको चाहिँ करको भारी बढाएर रगत चुसेर विदेशमा चाहिँ के भन्दा देशका समृद्धका सम्वाहक युवाहरूले देशमा पठाएर उनीहरूले पठाएको खर्बको रिमिटेन्ससम्म यिनीहरूले लुटेका छन्। ती चाहिँ रिमिटेन्स पठाउने चाहिँ नेपाली चाहिँ युवाहरूको चाहिँ 2-4% हाइड्रोमा अथवा विभिन्न खालको चाहिँ प्रोजेक्टमा लगानी पनि गरेका छैनन्। त्यसले गर्दा के छ भन्नुहुन्छ भन्दाखेरि यो देशलाई यिनीहरूले जानी असफल राष्ट्रको रूपमा परिणत गर्दैछ। हेर्नुहोस् अब कालान्तरमा अब यो देशको राजनैतिक सिस्टम र पद्धति एउटा सही तरिकाले अगाडि बढ्न सकेन भने तपाईँले लेखिराख्नुहोस्। यो चाहिँ भनौँ अब सिरिया फिजी अब तपाईँको सिक्किमदेखि लिएर विशेषतः अफगानिस्तान र अहिलेको वर्तमान सिचुएसनमा चाहिँ युक्रेन भन्ने सम्भावना प्रबल छ। हेर्नुहोस् यो ध्रुव सत्य पनि हो, किन सत्य नै बोल्नुपर्छ, सत्य अपाच्य हुन्छ। यहाँ त के त भन्दा तपाईँ हामीलाई भ्रमको जालो फिजाएर देशका नेतृत्वहरूले लुटिरहेका छन्। देशको चाहिँ अब देशको समेत चाहिँ परचक्रीलाई जिम्मा दिएर चाहिँ आनन्द मनाइरहेका छन्। देशका नेताको एउटा आश लाग्दो नेताको रूपमा जनताले स्थापित गरेको युवा नेतृत्व जस्ता व्यक्तित्वहरूबाट होइन हामीले चाहिँ के भन्दाखेरि अहिले चाहिँ 50-60 अरब चाहिँ चाइना अमेरिकाबाट लिनुपर्छ। यस्तै भएन चाइनाबाट पनि अब बिआरआई को सम्बन्धमा चाहिँ अब
त्यो प्रोजेक्टलाई मध्यम बनाएर चाहिँ 70 अरब लिनुपर्छ। यसै गरी अब चाहिँ नि इन्डियाबाट चाहिँ 80 अरब लिनुपर्छ। यसरी भिख मागेर हामीले चलाउनुपर्छ भन्ने नेतृत्व। अब भिख बनाएको कुरो त एक छाक टार्न सक्ने होला, दुई छाक होला, भिख मागेर देश बन्दैन। तर तथापि सहयोग लिन हुनु हुँदैन भने सहयोगको सिस्टम हुन्छ, परिस्थिति हुन्छ, एउटा चाहिँ अन्तर्राष्ट्रिय प्रोटोकल हुन्छ, नियम हुन्छ, संविधान र जनताको चाहिँ भावनाको कदर र सम्मान हुन्छ, राष्ट्रिय हितमा छ कि छैन, यो सम्झौता र सन्धिले देशलाई कहाँसम्म पुर्याउँछ भन्ने कार्यको विश्लेषण गर्ने राजनैतिक क्षमता भएका, राजनीतिक इच्छा शक्ति भएका विज्ञ र विश्लेषक नेपालमा छैनन्। यी सबै भरौटी हुन्। यी भरौटीहरूबाट देश बन्छ। अब यिनले त के भएर भन्दा यिनका मैले त्यो तपाईँको त्यो 2-4 मन्त्रीको पनि मसँग लिस्ट आइसकेको छ, तर त्यो कुराहरू हामीले नभनौँ, समय पर्दा भनौँला। यहाँसम्म कि यिनीहरूले चाहिँ एउटा सचिव सौरा गर्दाखेरि 5 करोडसम्म खाएका हुन्छन्। एउटा मन्त्री बनाउँदा त्यहाँको नेतृत्वले करोडौँ खाएको हुन्छ। एउटा सभासद बन्दाखेरि पैसै पाएर टिकट दिएको हुन्छ। र एउटा मेयर बन्दाखेरि तपाईँको 2-3 करोडसम्म आफ्नै पार्टीकोले चाहिँ नि दिएर मेयर बनेको अवस्था पनि छ देशमा। यो त सरकार त होइन, ठेकदार नीतिमा परिणत भएको अवस्था छ। यहाँ त के छ भन्दाखेरि राष्ट्रिय अर्थतन्त्र धाराशाही भएको कसैलाई चिन्ता छैन। किन चिन्ता छैन भन्दा जुन सत्तामा छन्, जुन नेतृत्व गरिरहेका छन्, पटक पटक लुटेर पटक पटक चाहिँ के भन्छ देशलाई बलात्कार गरिरहेका छन्। यिनीहरूलाई त अब मतलब छैन। यिनलाई त अमेरिकाले वासिङटन डिसी, मियामी, अब न्युयोर्क, जापान, अस्ट्रेलिया घर सर सेट, बङ्गला कार सब सेट गरिदिएको छन्। सन्तति सुरक्षित छन्। यिनलाई देशको त माया छैन। किन भन्दाखेरि यहाँको चाहिँ एउटा मन्त्रीले चाहिँ आफ्नो भाइ स्वयं आफ्नो चाहिँ भाइको भतिजाको अमेरिकामा 2टा घर, बिल्डिङ, कार बनाएर यहाँको लुटेको डलर भनौँ त्यो सफेद पोष अपराध हो, त्यो बनाउनको लागि चाहिँ विदेशमा जम्मा लिएर गएका छन्। यहाँ सारा नेपालको सम्पत्ति एउटा चाहिँ के भन्दाखेरि हाम्रो आयातित चाहिँ यो वस्तुहरूले समाप्त पारेको छ। हामीले चाहिँ अब तपाईँको खाद्यान्नमा तपाईँको चाहिँ चामल दाल पनि अब नकिनिकन उपाय छैन। प्रत्येक वर्ष तपाईँको धन्य 20 अरबको चाहिँ हाम्रो खाद्यान्न चाहिँ नेपालमा चाहिँ आयातित गर्नु अवस्था छ। निर्यात भनेको आज 2044 सालमा हामीले चाहिँ दक्षिण कोरिया जस्तो राष्ट्रलाई हामीले सहयोग दिन्छौँ। ब्रिटेन जस्तो चाहिँ एउटा समृद्ध राष्ट्रलाई सहयोग गर्ने देश आज चाहिँ के भन्दा यो अवस्थामा पुग्यो। कसले पुऱ्यायो? यो त जनताले बुझ्नुपर्ने कुरा हो। नेतृत्व त मतलब छैन। अब अहिले चुनावकै तालमालमा चाहिँ दौडिरहेछन् हेर्नुहोस्। अब किन भन्दा अब कसरी हुन्छ? अब चाहिँ भेडा धपाएर हुन्छ कि अब खसी खाएर हुन्छ कि रक्सी खाएर हुन्छ कि अब चाहिँ पैसा दिएर हुन्छ कि साम दाम दण्ड भेद होइन अब ठटाएर हुन्छ कि यिनीहरूले के गरेका छन्? त्यो सत्ता आफ्नो विरासत खाएको पाएको विरासत लुटिन्छ कि कसैले छिन्छ कि भनेर यिनी छटपटाएर अहिले चुनावको चाहिँ नाटक नौटङ्कीमा चाहिँ लागिरहेको अवस्था छ। यद्यपि चुनाव चाहिँ यिनीहरूको महल अन्तर्गत नहुन सक्ने होइन, किन भन्न सकिँदैन। हेर्नुहोस्, यो त नेपाल हो भन्ने त एउटा उखानी भइसकेको छ। चुनाव पनि होला नहोला ग्यारेन्टी त छैन। व्यवस्थापन त अब मतपत्र छाप्नेदेखि लिएर अब चाहिँ कर्मचारी खटाउनेदेखि लिएर चुनावी आचार संहितासम्म लागू भएको अवस्था छ भने यो चुनावको पनि यिनीहरूको पक्षमा चाहिँ भएन भने एउटा वितण्ड मच्चाएर यसलाई चाहिँ के भन्दा सार्न पनि सक्छन्। यथार्थ भन्ने यो चुनावको कुनै अर्थ पनि छैन। यो अब चुनावबाट के प्रगति भयो अहिलेसम्म तपाईँ देख्नु भएको छ। यिनलाई त आफ्ना मान्छेलाई चाहिँ निर्वाचित गर्ने, अब पैसा पठाउने, लुट्ने खाने, त्यही। अब यो देशमा एउटा राम्रोसँग सिउ उत्पादन हुने क्षमता छैन। हेर्नुहोस् होइन, प्राविधिक ज्ञानका कुराहरूलाई यहाँ स्थापित गर्ने नेता नै चाहन्। भएका कल कारखाना सब बेचेर चाहिँ यिनीहरूले चाहिँ रजाइ गरिसके। त्यो कारखानाका कबाडी पनि बेचेर यिनले खाइसके। हेर्नुहोस्, देशका नदीनाला समाप्त पारिसके। विश्वकै एउटा जलाशयको दोस्रो होइन पहिलो चाहिँ जलाशयको देश हो। हेर्नुहोस्, यो जलाशयको देशलाई चाहिँ तराईको चाहिँ होइन भूभाग चाहिँ के भन्दा अन्नको भण्डार हो होइन। कृषक भनेका देवता हुन्। सिँचाइको व्यवस्था छैन। अब गण्डक जस्तो नदीबाट त्यहाँबाट एक अम्खरा पानी निकाल्न सकिँदैन। 79 वर्षले चाहिँ यिनीहरूले चाहिँ के भन्दा सम्झौता गरेर चाहिँ भारतलाई ह्यान्डओभर गरेका छन्। भारतसँग हाम्रो दोष होइन, अमेरिकासँग दोष होइन। दोष भनेको हाम्रा नेतृत्व हो। यिनीहरूले विदेशी कम्पनीहरू चाहिँ ओगटेका छन्। अब तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न आइएनजिओ एनजिओ हुलेका छन्। नचाहिँदा चाहिँ सन्धि सम्झौता गरेका छन्। देशलाई के भन्नु भन्दा एउटा चाहिँ गाई मरेर गिद्धले चाहिँ सिनोले लुसे जस्तो देशलाई लुचिरहेका छन्। सत्य त यथार्थ हो। यिनलाई चाहिँ अब के भन्दा जति भयो नि पुग्दैन। हेर्नु, अब देउपालाई कति पटक प्रधानमन्त्री बनाएमा उनले देश बनाउँछन्, त्यो प्रश्न छ। केपी ओलीलाई कतिचोटि बनाएमा चाहिँ प्रधानमन्त्री बनाएर देश बन्छ, यो त प्रश्नवाचक चिन्ह हो। यिनीहरूबाट देश त बन्दैन। अझै पनि चाहिने वितण्ड मच्चाएर चाहिँ हिँडिरहेका छन्। जनताले यिनीहरूको जय जयकार गरिरहेका छन् भने अब हामीमा यो चेतना कहिले आउने? जबसम्म जनतामा चेतना आउँदैन, राइट रोङ छुट्याउन सक्दैनन्। र यस्ता चाहिँ के भन्दा भरौटी देशद्रोही राष्ट्रघाती भ्रष्टाचारी व्यक्तिहरूको नेतृत्वको पछि लागेर ताली बजाउन छोड्दैनन्। र चाहिँ पार्टीका हरेक कार्यकर्ताहरूले आफ्नो नेतृत्वको विरोध गरेर एउटा पार्टीको कार्यकर्ता मात्रै नभएर देशको चाहिँ जिम्मेवार नागरिक जबसम्म बन्न सक्दैनन्, विशेषतः युवाहरू। र युवाहरूले चाहिँ यो राजनीतिलाई छिछि दूर भन्दा पनि राजनीतिलाई तपाईँको के भन्दाखेरि एउटा चाहिँ हस्तक्षेप गरेर राजनीतिमा चाहिँ के भन्दा हस्तक्षेपकारी भूमिका खेलेर यो देश सत्ताको बागडोर चाहिँ छिन्ने
एउटा चाहिँ अभिमत र चाहिँ जिज्ञासा र राजनीतिप्रति चाहिँ के भन्दा सद्भाव प्राप्त जबसम्म हुँदैन तबसम्म यो देशमा केही परिवर्तन यी चाहिँ नेतृत्वबाट कथमचित हुनेवाला छैन। यो धुरो सत्य पनि हो। अब तपाईँले हेर्नुहोस् आज चाहिँ नि यही चालु आर्थिक वर्षमा 77 अरबको गाडी चाहिँ नि आयात भएको छ। मेरो डाटामा 77 अरबको गाडी चाहिँ नि यहाँ आयातित भएको छ, जनताले खान पाएको छैन। अब तपाईँको चाहिँ नि आज श्रीलङ्काको अवस्था हेर्नुहोस्, त्यही एमसिसी चाहिँ के भन्दा फेलियर भएको अवस्थामा चारैतिर नाकाबन्दी गरेर त्यहाँको अवस्था हेर्नुहोस्। विद्यार्थीले चाहिँ नि जाँच दिँदाखेरिको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कापी नपाएर भएन, उत्तर पुस्तिका चाहिँ छाप्नलाई पैसा नभएर अथवा नपाएर जाँच दिन वञ्चित छन्। अब यो एउटा किलो दुधको 1000 रुपियाँ भन्ने कुरो आज, चामलको 500 भन्ने कुरो आज होइन, सामान्य टमाटरको चाहिँ तपाईँको 900 भने यावत चाहिँ के भन्दा आज ठुल्ठुला मयौँ भन्ने धनाढ्य मान्छेहरू तपाईँको चाहिँ ग्यासको लागि लाइन लागेको अवस्था, पूर्णतया चाहिँ श्रीलङ्का असफल भएको अवस्था छ। भोलि बिहान के भन्दा त्यही श्रीलङ्काको सेरोफेरोमा त यो नेपाल जाने अवस्था त प्रष्ट देखियो। यसलाई चाहिँ अब के भन्दा सिस्टमेटाइज गरेर चाहिँ नि गर्नको लागि त के भन्दा नेताहरूले ती पैसा कहाँ गए, केमा लगानी भयो? पैसा चाहिँ किन देशमा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ भनौँ राज्यको चाहिँ रित्तिनुको पर्ने कारण के हो भने मैले भने काला नेताहरूसँग पैसा छ। यी देश बनाउने होइन, देश लुट्नलाई जन्मेका, लुट्नलाई लागेका हुन्। यिनले अब विगतमा राजाले देश बिगार्यो, राजा नै यो देशको अभिशाप हो, राजाले चाहिँ के भन्दा सबलाई लुट्यो। यदि चाहिँ नि अब राजालाई चाहिँ नि हामीले फाल्न सक्यो भने अलिअलि यस्तो पैसा लगाएर जम्मा गरेका छन् चाहिँ विश्व ब्याङ्कमा स्विजरल्यान्डमा, त्यो पैसा ल्याउने भने त एक एकवटा घर चाहिँ बिल्डिङ अब भनौँ अब बिघौँ जग्गा पाइन्छ भनेर राजाका चाहिँ फोटा चेत्न लगाएर निरङ्कुश एकदम चाहिँ राक्षसैको रूपमा स्थापित बनाएर भ्रमित पारेर अब यो जनतालाई चाहिँ बेकुफ बनाएर विरासत प्राप्त गरेको यथार्थ त हामीले देखि नै सक्यौँ होइन। सत्य त के रहेछ, सत्य त छुप्दैन। किन भन्दा अब एउटा के सत्यको मार्ग के हुन्छ भनेर सोध्छ, ढिलो चाहिँ हुन्छ। त्यो सत्यको मार्गमा कठिनाइ र बाधा अडचन त आउँछन्, तर सत्य नै हुन्छ। त्यसैले अहिले आएर के छ भन्दा नागरिकहरूले यिनीहरूले गरेका विगत र कालखण्डमा र वर्तमानमा गरेका चाहिँ देशप्रतिका चाहिँ राष्ट्रद्रोहका क्रियाकलापले गर्दा यो अवस्था यिनले ल्याएका हुन्, यो जानी ल्याएको अवस्था हो। अब यहाँ के छ भन्दा वित्तीय नियमअनुसार अब तपाईँको ब्याङ्कमा कुनै पनि व्यक्तिले 10 लाखभन्दा माथि जम्मा गर्यो भने आय स्रोत खोज्छ। यिनीहरू त करोडौँ अरबौँ चाहिँ यिनीहरू चाहिँ खेल्छ। त्यो खेलको लागि त अब कि प्लास्टिकमा जम्मा गरेर चाहिँ आफ्नो मजेरीमा चाहिँ गाडेर राख्नु पऱ्यो, कोही भित्तामा चाहिँ के भन्दाखेरि काठ लाएर मिलाएर चाहिँ प्लास्टर गरेर राख्नु पऱ्यो होइन, कि त अब चाहिँ काला व्यापारीलाई हस्तान्तरण गर्न पऱ्यो मेडिकल कलेजदेखि। अब चाहिँ कोही चाहिँ भनौँ सफेद कालो धनलाई सफेद बनाउनको लागि सफेद पोष अपराधी नै उनीहरू यहाँका नेतृत्वहरू, विशेषतः के अरे उच्च नेतृत्वहरू त्यो भने के अरे भ्रष्टाचारको गन्धबाट के त अछुतो छैन। अर्को कुरा के भन्दा माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, यिनीहरू त नाम मात्रै फरक हो। भ्रष्टाचार गर्ने बेला त यिनीहरूले चाहिँ एक बजारसँग मिलेर गर्छन् भने यिनीहरूको पार्टीको नाम मात्र फरक हो। यिनीहरू त प्रचण्ड कम्पनी मैले भने माधव कम्पनी, अब चाहिँ बाबुराम कम्पनी, अब चाहिँ शेरबहादुर कम्पनी, प्राइभेट कम्पनी, परिवारलाई चाहिँ के भन्दा व्यवस्थापन गर्ने कम्पनीको निर्माण भएको। यिनमा चाहिँ राजनीतिक इच्छा शक्ति पनि छैन। राजनीति भनेको यिनले सस्तो भनौँ नेपालको राजनीति सस्तो खेती र व्यापार भएको अवस्था छ। मेहनत गर्न पर्दैन, चिचाए पुगि नै हाल्छ, जनतालाई बेकुफ बनाए सत्तामा पुगिन्छ। सत्तामा पुगेपछि लुट्न पाइ लुटिरहेका छन्। त्यो यो कुरालाई के भन्दा जनताले चाहिँ बुझ्नुपर्ने आवश्यकता पनि छ हेर्नुहोस्। र यसलाई के भन्दाखेरि अब राष्ट्र ब्याङ्कले पनि एउटा चाहिँ के भन्दा 500 र चाहिँ 1000को मैले तपाईँकै टेलिभिजन भने जस्तो लाग्छ त्यो नोटको नोटबन्दी गर्नुपर्ने आवश्यक हुन्छ। किन भन्छ भन्दाखेरि विशेषतः चाहिँ धेरै एमाउन्टमा त 1000 र 500 का नोटहरू नि लुकाएको अवस्था छ। त्यो हुनाले चाहिँ के भने मैले पहिले पनि भन्दै आए जस्तो लाग्छ, विशेषतः के भन्दा अब आय स्रोत अब देश नै अब चाहिँ के भन्दा भड्खालोमा जान्न, अर्थतन्त्रमा धाराशाही भएर चाहिँ असफल राष्ट्रको रूपमा परिणत हुन गयो। यसलाई देशको सरकार र सञ्चालकले त एकदम गम्भीर भएर यसलाई चिन्तन मनन गरेर बहुआयामिक एजेन्डा र विश्व ब्याङ्क समेतसम्म सम्झौता गरेर देशलाई इस्टाब्लिस्ड गर्ने र आर्थिक अभावलाई चाहिँ के भन्दा व्यवस्थापन गर्ने भन्ने त सरकारको त सोच पनि छैन, विचार पनि छैन, पद्धति पनि छैन, विवेक पनि छैन। यिनीहरूलाई जसरी लुट्नै पर्यो। अब त्यही चाहिँ अहिले त्यो गभर्नरलाई जो निलम्बित गरिरहेको छ उसले राइट कुरा भने हुन् नि। यस्ता चाहिँ मैले भने जति तपाईँको आयात गरेका त तपाईँ खरब पुग्छ हेर्नुहोस् है। त्यो विभिन्न टु द पोइन्टमा जाने हो भने यस्ता नचाहिने चिजहरूलाई रोकौँ। अर्थतन्त्रलाई हामीले जसरी बाहिर हाम्रो पैसा बाहिर देशमा लगेर नपोसौँ, हामीले जसरी भयो भने देशलाई आत्मनिर्भर बनाऊँ होइन। ठिक छ, हामीले देशलाई पर्छ गाडी पनि चढ्नु पर्ने के छ, साइकल चढे पुग्दैन। त्यो त देशको लागि बचाउने हो, अर्थतन्त्र सबल गराउनु त भिजन हुनु पऱ्यो, भिजनरी हुनु पऱ्यो नि त। यहाँ त के छ भन्दा यिनीहरू त सबै व्यवस्थित भइसकेका छन्, एमसिसीबाट पैसा खाइसकेका छन्।
यो यथार्थ चिन्तन र कुरा हाम्रो एमसिसीको हामी विरुद्ध पनि होइन। हाम्रो विरोध के हो भन्दा अमेरिका हाम्रो चाहिँ के भन्दाखेरि छिमेकी राष्ट्र हो। अब संयुक्त राष्ट्रमा नेपालको चाहिँ नामाकरण हुँदाको अवस्थामा राजा महेन्द्रले सर्वप्रथम चाहिँ के भन्दाखेरि नेपाल देशको लागि चाहिँ अनुमोदन गर्ने राष्ट्र चाहिँ अमेरिका हो। अमेरिकाप्रति हाम्रो चाहिँ दौत्य सम्बन्ध हाम्रो पहिलेदेखि चलिआएको अवस्था पनि हो। डेमोक्रेट कन्ट्री पनि हो। उहाँ चाहिँ जनताको भावना र उसलाई अमेरिकाले बुझ्दछ होइन। त्यो हुनाले चाहिँ यो के छ भन्दाखेरि जब सेना नै ल्याउने चाहिँ रणनीति भयो, संविधानभन्दा माथि एमसिसी लागू हुने भयो, नेपालको चाहिँ के भन्दा चाहिँ सुरक्षा निकाय संवैधानिक कुरा अदालतहरू समेत उनको अन्डरमा रहने कुरा हो र अब त्यसमा स्पष्ट चाहिँ बुदाहरूमा त लेखेका कुरा त हामी त्यसै के अरे दिमाग भ्रमित भएर विचलित भएर पागल भएर बोले त होइन। विज्ञ र विश्लेषण गरेकै छ। त्यो हुनाले के त भन्दाखेरि सैन्य रणनीति हुनु भएन, यस्तो विशुद्ध अनुदानको रूपमा आउनु पर्यो। एउटा सामान्य चाहिँ मन्त्री परिषदको डिसिजनबाट काम गरे हुन्छ। यो अब चाहिँ सदनबाटै अनुमोदन किन गर्नुपर्ने, यसलाई संविधानभन्दा माथि किन राख्नुपर्ने। अब चाहिँ अमेरिकाको चाहिँ वर्तमान र भविष्यको कानुनलाई पनि नेपालले मान्नुपर्ने। अमेरिकाका जहाज आउन् त के सामान ल्यायो के गयो त निरीक्षण गर्न नपाउने। अब तपाईँको चाहिँ के भन्दा लेखा परीक्षण गर्न नपाउने। अनि एमसिसीले जस्तासुकै जघन्य अपराध गरे पनि चेलीबेटीको बलात्कार गरे पनि उसलाई कानुन नलाग्ने, उसलाई पासपोर्ट चेक नहुने। अब त्यो सामानमा चाहिँ यो युरी बम बारुद चाहिँ मिसाइल र भनौँ यहाँ तपाईँको परमाणु बमको ल्याएछ कि त्यो हेर्न नपाइने। भने यसरी के भन्दा अघोषित यस्ता चाहिँ खतरनाक चाहिँ बुदाहरू जानी बुझी राष्ट्रका जनताले नचाहँदै देशलाई मरुभूमि बनाउने, रणभूमि बनाउने, चीन र अमेरिकाको लडाइँमा एउटा के युद्ध भूमि बनाएर नेपालमा यस्तो खालको वितण्डना मचाएर अब तपाईँको तेस्रो विश्वयुद्धको सुरुवात गर्ने परिस्थितिमा हामी अनाहकमा चाहिँ हामी चाहिँ मर्ने, अनाहकमा हामी चाहिँ के भन्दा हाम्रो देश विलिन हुने। यो हुनाले हुँदैन। राष्ट्रियताको सवालमा हामी सबल सक्षम हुनुपर्छ। ठिक छ, तपाईँहरू सच्चिनुहोस् होइन, तपाईँलाई हाम्रो साथ दिन्छौँ राम्रो काम गर्नेलाई। हामीले पार्टी र विधानको विरोध होइन, व्यक्तिको पनि विरोध होइन, व्यक्तिले र नेतृत्वले गरेका कुकर्मको विरोध हो। सच्चिनको लागि सत्य कुरा तितो हुन्छ, तितो चिज ग्रहण गरे के हुन्छ भन्दा निको पनि हुन्छ भनेर हामीले हरेक चाहिँ हाम्रो सवाल भनेको देशको प्रधानमन्त्रीसम्मको कुरा हो। राष्ट्रपति एउटा स्ट्याम्प छापको सम्मानित भएको अवस्था हो। अब तपाईँ के भन्दा आज देशको प्रधानमन्त्रीले मैले भ्रष्टाचार गर्दिनँ, मैले एक सुको खाँदैन, यदि मैले चाहिँ खाएँ भने मलाई पनि कारवाही गर्नुहोस् भनेर लो प्रधानमन्त्री लाग्यो जस्तो 24 घन्टामा भ्रष्टाचार नियन्त्रण हुन्छ। किन भन्दा देशको मूली नै के छ, भ्रष्ट छ। देशको मूली नै भ्रष्ट छ। न उसमा भिजन छ, न दूरदर्शिता छ, न राष्ट्रप्रति प्रेम छ, न देशको माटोको महिमा बुझिया छ, न राष्ट्रियता भन्ने शब्दार्थ जानेको छ, न गणतन्त्रकै परिभाषा बुझेको छ। यस्ता चाहिँ के भन्दा विवेकहीन, मतिहीन, असक्षम, अदूरदर्शी राष्ट्र भनौँ एउटा के अब दुवै व्यक्तित्व नै त्यो देशमा के भन्दाखेरि बाट चाहिँ यो हामी शासित भएर बसिसकेपछि हामीले कहिले सुख पाउँछौँ? हाम्रो त हामी त एनाकेन बिताउला, तर के भन्दाखेरि हाम्रो सन्ततिको हालत के होला? देश बिग्रियो भने तपाईँको प्रचण्डको त बिग्रदैन, व्यवस्थापन भइसकेका छन्। देउपाको पनि बिग्रदैन, व्यवस्थापन भइसकेका छन्। केपीको त बिग्रदैन, उसले त अब के भन्दा प्राइभेट कम्पनी ओम्नीदेखि लिएर तपाईँ सुनकाण्ड, नुनकाण्ड, गलैँचा काण्ड, तपाईँको चाहिँ काण्डबाट उनले त अब ताण्डव मचाए के हो होइन। प्रष्ट भन्नुपर्छ, केपी ओलीलाई जतिसुकै राष्ट्रवादी भने पनि अब जनताको नजरमा अब उनले चाहिँ माधवको नेपालको 14 जना टिमलाई निष्कासन गर्नुपर्छ भनेर एकातिर चाहिँ त्यहाँ एमसिसी टेबल हुँदैछ भने उनले उता नारा लगाएको छन्, एमसिसीको तपाईँलाई विरोध गर्न सकेनन्। उनले चाहिँ एउटा राष्ट्रवादी हुन् कि भन्ने शङ्का लिएको अवस्थामा एमसिसी टेबल गरेको केपी शर्मा होइन। एमसिसीको बजेटमा चाहिँ 14 अरब चाहिँ वार्षिक बजेटमा चाहिँ 77-78को चाहिँ वार्षिक बजेटमा 14 अरब चाहिँ बजेट छुट्याएको केपी शर्मा होइन। केपी शर्मा होइन, जन्मसिद्ध नागरिकता पाउनुपर्छ भनेर जबरजस्ती अब संसदका सभासदको एउटा मानमर्दनलाई थिचेर अध्यादेशद्वारा चाहिँ टेबलिङ गरेर चाहिँ केपी शर्मा होइन। यो चाहिँ यो देशको धर्म संस्कृति विनाश हुनुपर्छ, गुठीमा रहेका जग्गा लुट्नु पर्यो, बेच्नु पर्यो भनेर गुठी विधेयक लागू गर्न लागेको केपी शर्मा होइन। सञ्चारले धेरै बोल्न थाल्यो, यसलाई निमिट्याउन पार्नुपर्छ र यदि धेरै बोल्यो भने 5 लाख जरिमाना 15 वर्ष कैद हाल्नुपर्छ भनेर यो सूचना विधेयक ल्याउने केपी शर्मा होइन। 33 किलो सुनमा चाहिँ भनौँ त लापरवाही अनुसन्धान गर्ने केपी शर्मा होइन, उनकै पालामा आएको होइन। अब तपाईँको चाहिँ तपाईँको गिरिबन्धु टी रिसर्च तपाईँको करिब 282 चाहिँ बिघा जग्गा आज चाहिँ के भन्छ कानुनै संशोधन गरेर पद्म अर्ग्यालको पालामा त्यो चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ बालुवाको भाउमा चाहिँ
त्यो बेचेको चाहिँ केपी शर्मा होइन है। अब तपाईँ चुरे पहाड व्यापार घाटा भयो, देशको अर्थतन्त्र डुबो भयो, चुरे पहाडको ढुङ्गा गिटी माटो त्यहाँका रुख साल काठ खैर सब चाहिँ दोहन गर्न पर्छ भनेर चाहिँ उसले चाहिँ अनुमोदन गर्न अगाडि बढाएको होइन भने तपाईँले केपी शर्मालाई कसरी राष्ट्रवादी भन्नुहुन्छ र केपी शर्माले तपाईँले कसरी समर्थन गर्नुहुन्छ? केपी बा भनेर टुक्का भनेर के टुक्का बनिल त रत्न पार्कमा बसेर बाँसुरी बजाउनु पऱ्यो नि त। भिजन चाहियो नि। अहिले 1000वटा हस्पिटल बनाएर रोड बनाएर उसले के बनाए? कहाँ बनाए? नचाहिने चाहिँ हुटी ट्याउ ल्याएर जनतालाई बेकुपुरा भेडा बनाएर अस्ति माधवको नेपालले भन्दै थियो हामीले वृद्ध भत्ता दिएका हौँ। तिनको बाउको के अरे बाउको बुवा आमाको वृद्ध जग्गा बेचेर वृद्ध भत्ता दिए हो। त्यो राज्यको सम्पत्ति हो। तपाईँले हामीले तिरेको करबाट सञ्चित भएको राज्यले व्यवस्थापन गरेर बुढा पाकाहरूले वृद्ध भत्ता पाएका हो। भने यस्ता खालका गलत नाटक प्रचार गरेका छ भने अब तपाईँको यस्तो नाटक प्रचारमा हामी यही प्रचारित भएर डम्फु बजाएर ताली बजाएर यिनीको पछि लाग्ने कि देशको संवेदनशीलतालाई देश जोगाउने र बचाउने सवालमा हरेक युवा नागरिकहरूले पार्टीका कार्यकर्ताभन्दा देशको सच्चा नागरिक भएर जुन बाटो सही छ त्यसलाई रोजेर अगाडि बढ्ने भन्ने हाम्रो प्रश्न हो। होइन ठिकै छ, जसले जे गरे पनि हुन्छ, 2 चोक्टा मासु अब 2-4 लिटर पेट्रोल, अनि एउटा नेता आएर घरमा बसेर छातीमा धाम हान्छ, ओ हाम्रो घरमा त चाहिँ केपी शर्मा आउनु हो प्रचण्ड आउनु भनेर फोटो खिचाएर भाइरल बनाएर होइन। अब त्यसमा चाहिँ स्वाभिमान मान्ने हो नि त, हाम्रो केही पनि छैन। बुझ्ने हो र देश बचाउने भने आफ्नो बाउ नै किन्नुहोस्, आफ्नो आमा नै किन्नुहोस्। बदमासी गर्छ भने राष्ट्रको हकमा झुन्ड्याउन सक्ने क्षमता चाहिँ अब के कसले गर्नुपर्छ, जनताले राख्नुपर्छ, तब मात्र देश बन्छ। हेर्नुहोस् अब यिनीहरूको यो डिजाइन अन्तर्गत चाहिँ के भन्दा पैसाको यो अवस्था बनाएका हुन्। अब यो डिजाइन अन्तर्गत चाहिँ भएको अवस्था छ। यसमा चाहिँ मैले भन्छु त्यत्रो चाहिँ 81 तपाईँको त्यो पैसा कहाँ हो? न त यिनीहरूले के 10वटा जहाज किने कि अब चाहिँ भनौँ तपाईँको चाहिँ कलकत्ताको समुद्र ल्याएर चाहिँ सी मार्ग जोड्यो कि, पानी जहाज चढ्यो कि, रेलवे चाहिँ आयो कि, अब पूर्व पश्चिम मेट्रो रेलमार्ग बनायो कि, मोनोरेल मार्ग बनायो कि, अब अन्तरिक्ष नेपालीलाई अन्तरिक्षमा बस्नको लागि मङ्गल चन्द्र ग्रहणमा गएर यिनले बसोबास गरे कि, 2 करोड जनतालाई बस्ने बास बनाए कि, पैसा कहाँ गयो? त्यो प्रश्न हो नि। त्यो जानी यिनीहरूले देशका जनतालाई भोलि चाहिँ के भन्दाखेरि अफ्रिका र सिरिया जस्ता चाहिँ एकदम भिकमङ्गा बनाएर होइन, खान नपाएर कस्तो देखिन्छ नि, त्यो खालको अवस्था ल्याएर जनतालाई चाहिँ के भन्दाखेरि यिनीहरूले बर्बाद पार्नको लागि राष्ट्रलाई के भन्दाखेरि यो विलिन गराउन चाहिँ यो चाहिँ एकदम ग्रान्ड डिजाइन विदेशी र स्वदेशी नेतृत्वको डिजाइनमा बनेको यो एकदम डेन्जर राष्ट्रघाती प्लानिङ अन्तर्गत अहिले आएको वर्तमान अवस्था हो। हेर्नुहोस् अब यो अवस्थालाई जनताले चाहिँ सही तरिकाले यसलाई चाहिँ एनालाइसिस गर्न सकेन र चुनावमा चाहिँ के भन्दा एउटा सक्षम योग्य एउटा राजभक्त र एउटा निष्ठावान नेतालाई चुन्न सकेन भने अब देश चाहिँ रहँदैन। त्यही पनि मैले के भन्दा अन्तरात्मकले समीक्षा गरे अनुसार तपाईँलाई भन्दा अहिलेको वर्तमान परिस्थितिमा धर्म इतिहास र चाहिँ के भन्दाखेरि देश चाहिन्छ भन्ने सवालमा अहिले नव उदयमान अब भनौँ न एउटा नेसनल लिडरको रूपमा उदयमान भएको राजेन्द्र प्रसाद लिङ्गदेन अब वास्तवमा राप्रमा पनि के छ भन्दाखेरि अब त्यो चाहिँ पनि राष्ट्रघाती पार्टी नै हेर्नुहोस्। विगतमा चाहिँ कमल थापा रहेको भएदेखि त्यसमा अझै यो कमल थापा उहाँलाई पनि दोष दिएन, उहाँ सर्वसम्मानित हुनुहुन्छ। रहेको उहाँले गरेको कर्म, उहाँले गरेको निष्ठा, उहाँले गरेको एजेन्डा, उहाँले दिएको जनतामा प्रतिबद्धता, उहाँले चाहिँ पार्टी फुटाउन भनेर चाहिँ गीताबाट लिएको कसम यावत कुराहरूले उहाँले के गर्नुभयो, छोडेर जानुभयो। त्यसपछि उहाँ कमल थापाप्रति हाम्रो विरोध छैन। उहाँले गरेको चाहिँ वचनबद्ध र विगतका क्रियाक्रमको चाहिँ एउटा विवेचना गर्न खोजिएको राप्रपाको मा पनि के त भन्दा अब राजेन्द्र लिङ्गदेन एउटा चाहिँ उदयमान व्यक्तित्व हुन्। त्यसमा पनि अब धेरै अवसरवादीको त्यहाँ पनि चलखेलका अवस्था होलान्, त्यसमा सचिएर जानु अवस्था पनि छ। मान्छेको मूल्याङ्कन गर्नुपर्ने आवश्यकता पनि छ होइन। किन भन्दा त्यहाँ अहिले त चाहिँ कुनै व्यक्ति विशेष भन्दा पनि अब विगतका अनुहारको त अनुहार त हेर्न कसैले चाहँदैन। हेर्नुहोस् त्यसमा पनि के अब पहिला चाहिँ पूर्व लाभांशको पदमा बसेका पूर्व मन्त्रीसँग भइसकेका मान्छेहरू त पार्टीमा चाहिँ यदि नयाँ तरिकाले जाने हो भने त्यो पार्टीमा सुधार हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ। हेर्नुहोस् यहाँ पार्टीमा चाहिँ पैसाको बलमा चाहिँ अनुहार देखाएर हुँदैन। 2-4 चाहिँ अब यहाँ त के भने अब राजेन्द्र लिङ्गदेनले मान्छे जम्मा गरिदिएका छन्, अब 2-4 जना मान्छे गएर बोलेका छन् होइन। त्यो सुगार अटाल्ने काम भिजन चाहिन्छ, निष्ठा चाहिन्छ। एउटा चाहिँ के भन्दा अब हाम्रो चाहिँ शुभकामना के भने म त अब विशेष गरी त्यो पार्टीभन्दा पनि एउटा व्यक्तिको एउटा विगतको इतिहास र चाहिँ आदर्शलाई हेरेर मैले सम्मान गरेको छु, उहाँको समर्थनमा छु। त्यहाँ पनि सुधार गर्नुपर्ने आवश्यकता छ। यदि सुधार गर्दा गलत बाटो र वेमा भोलि चाहिँ कसैले चाहिँ के भन्दा नजरअन्दाज गर्छ भने
त्यसलाई पनि चाहिँ के भन्दा ठिक ठाउँमा ल्याउने नेतृत्वको जतिको दायित्व हुन्छ हेर्नुहोस् होइन। त उनीहरूले त्यो के भन्दा एउटा परिष्कृत भएर एउटा युवाले नै यो देशलाई बागडोर सञ्चालन गर्ने भने विशुद्ध नयाँ नेतृत्वको चाहिँ एउटा टिमबाट अगाडि चाहिँ राजेन्द्र लिङ्गदेन बढ्यो भने एउटा आशा पलाएको छ र समग्रले चाहिँ के भन्दा देशलाई बचाउन, धर्म बचाउन, देशको अखण्डता भनौँ स्वाधीनता सुरक्षा र हाम्रा वीर पुर्खाहरूले रचेको इतिहासलाई बरकरार राखेर विश्वमा एउटा युगान्तकारी देशको रूपमा यो तपोभूमिलाई सुरक्षित र संरक्षित गर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता चाहिँ राजेन्द्र लिङ्गदेनले विशुद्ध अहिले जति त्यहाँ पुराना कुनै पनि अनुहार मान्ने छैनन्, स्पष्ट बोल्ने मान्छेमा विशुद्ध नयाँ युवा नेतृत्वको साथ लिएर अगाडि बढ्नुभयो भने एकदम स्वागत पनि छ। धरतीले चाहेको पनि त्यही हो होइन। उहाँ पनि अब घेराबन्दीमा पर्नुभयो भने अब त्यो पनि उयो अब चाहिँ के भन्दा जति जोगी आए कानै चिरेको भन्ने यथार्थ चित्रण हुन सक्दछ हेर्नुहोस्। किन भन्दाखेरि मान्छेले अब नेपालको परिप्रेक्ष्यमा हेर्ने भने स्वार्थको लागि जे पनि गर्न सक्छ हेर्नुहोस्। यहाँ के राष्ट्रमा निस्वार्थ भावको नेता नभएर नि देश यस्तो भयो हो। त्यही भएर स्वार्थ र अवसर खोजेर अब भनौँ एउटा क्यास गर्छु, मेरो व्यक्तित्व चाहिँ विकास गर्छु भनेर यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा छिरेका कोही छन् भने तिनीहरूले अहिले चाहिँ मभन्दा चाहिँ ठुलो, मभन्दा सानो भन्ने चाहिँ नि त्यो फुर्ती नगरे हुन्छ। हरेकका कुण्डली हामीले सुरक्षित राखेका छौँ होइन। हामीले त यस्ता चाहिँ नि हामी त एउटा राजनीतिज्ञ पनि हौँ, विश्लेषक पनि हौँ, एउटा देशको विवेचना गर्ने पनि हौँ, अन्तर्राष्ट्रिय स्थितिको चाहिँ अध्ययनकर्ता पनि हौँ र कसले के गरेर चाहिँ के गरेको छ भने हामीले गोप्य रूपमा अनुसन्धान गर्ने एउटा अनुसन्धान अधिकारी पनि हौँ। कसैले नजरअन्दाज गर्छ भने त्यसको पनि परिणाम भोग्नुपर्ने अवस्था बन्छ हेर्नुहोस्। त्यसरी समग्र रूपमा के भन्दाखेरि हरेक कुरालाई तिर्छ, सत्यलाई सत्य भन्नु पऱ्यो, गलतलाई गलत भन्नु पऱ्यो, चोरलाई चोर भन्नु पऱ्यो, भ्रष्टाचारलाई भ्रष्टाचारी भन्नु पऱ्यो, राष्ट्रद्रोहीलाई राष्ट्रद्रोही भन्नु पऱ्यो, काला व्यापारीलाई काला व्यापारी भन्नु पऱ्यो, अपराध गर्नेलाई कानुनी कठघरामा ल्याउनु पऱ्यो र कारबाही गर्नु पऱ्यो, देशलाई बचाउनु पऱ्यो। र अहिले चाहिँ यो लुकाइएका पैसाहरू तत्काल जम्मा गर्ने चाहिँ वातावरण सृजना गर्नु पऱ्यो। किनभने जनताले बुझिसकेका छन्, जनतालाई अभाव तनाव र चाहिँ के भन्दाखेरि एउटा चाहिँ तनावग्रस्त बनाएर डिप्रेसनमा पार्ने काम चाहिँ राज्य अहिले वर्तमान सरकारले गर्छ भने यसको सम्पूर्ण दोषको जिम्मा के लिनुपर्छ भन्दा अहिले वर्तमान प्रधानमन्त्री विशेषतः शेरबहादुर देउपाजीले लिनुपर्दछ। तत्काल चाहिँ के भन्दा अर्थ मन्त्रालय, विज्ञ, विश्व ब्याङ्क लगायतका विदेशी चाहिँ भनौँ यो आर्यन के भन्छ बाटो पैसा कहाँ गएको छ त पैसा जम्मा गरेर यो चाहिँ देशलाई भनौँ एउटा सन्तुलित वातावरण ल्याउने काम गर्नु। यो चुनावको नाममा पैसा बाँड्ने खर्च गर्ने काम बन्द हुनुपर्छ। चुनावमा पैसा तिरेर पाएको पदले फेरि लुट्छ। उसले 1 करोड चाहिँ के गर्छ जनतालाई खुवाएर खर्च गर्छ भने उसले 1 अरब भ्रष्टाचार गर्छ। त्यसैले गर्दाखेरि के भयो भन्दाखेरि देश यो अवस्थामा पुग्यो। हेर्नुहोस्, सम्पन्न सबै चिजको पूर्वाधार र सबै चिजका सम्भावनाहरू भएर पनि ए रोशनजी तपाईँले केही गर्नै पर्दैन। हामीले नेपालको पानीलाई मात्रै व्यवस्थापन गर्न सक्यौँ भने तपाईँ हामी नेपाली जनता जनगणना त हेर्नुहोस् कति ठाउँमा पुगेको छ, कति ठाउँमा पुगेको छैन। मैले 2-4वटा सोध हामीलाई त सोध्नै आएन भनेको छ। 2 करोड 92 लाखको चाहिँ कुराकानी गरेको छ। त्यसमध्ये 1 करोड त चाहिँ विदेशमा पलायन भएको अवस्था छ भने तपाईँको 1 करोड 92 लाख जनतालाई व्यवस्थापन गर्न सक्दैन भने यो सरकार चाहिँ बस्नु हुनु नहुनुको अर्थ के? यो कम्पनी खोल्नुको अर्थ के? यो कम्पनी त आफ्नोलाई फाइदा भयो। यो त नाफा र घाटाको राजनीति ले त देश त विकास र परिवर्तन सम्भव छैन। परिवर्तन सम्भव गर्नको लागि सबभन्दा ठुलो कुरो जनता सचेत हुनु पर्यो, सत्यलाई सत्य भन्नु पर्यो। अब हामीले चाहिँ के भन्दा बदमासीलाई ढुङ्गा हानौँ, मुढा हानौँ, तपाईँले चाहिँ के भन्दा खुट्टा भाँचेर चाहिँ भोट माग्न आयो भने लखेटो हामीले भन्दैनौँ। हामीले के भने यदि तपाईँहरूले देशलाई बनाउने हो, यो देशमा चाहिँ वीर पुर्खाले रगत र पसिना र आफ्नो चाहिँ एउटा ज्यानै दिएर चाहिँ बचाएको यो चाहिँ तपोभूमिलाई यदि हामीले बचाउने भने हामी कुनै जात जातिको लडाइँ होइन, हामी सबभन्दा पहिला समग्र नेपाली जो जहाँ छौँ पहिला हामी नेपाल आमाका सन्तान बनौँ। हिमाल पहाड तराई हामी कोही छैन पराईको अवधारणालाई लिएर आत्मसात गरेर राष्ट्रभाव जोगाएर राष्ट्रियतालाई बरकरार राख्नको लागि सबभन्दा पहिला हामी एक हौँ। र एकपटक चाहिँ राजेन्द्र लिङ्गदेनलाई होइन हलो चिन्हमा चाहिँ भोट हालेर चाहिँ 2/2 बहुमतले जिताउँ। हेर्नुहोस्, हामीले 50 वर्षमा नभएका 5 वर्षमा रणनीतिसहित भिजनसहित एउटा के भन्दा कार्यप्रणालीसहित होइन वैज्ञानिक कार्यप्रणालीसहित अपडेट भएर हामीले काम चाहिँ गर्छौँ भन्ने अहिले हामीले जनता भनेको जनार्दन हो, जनता नै देवी देवता हो, उहाँलाई हामीले पुकार प्रार्थना गर्दछौँ। अब हाम्रो पुकार प्रार्थना र सत्य तथ्य विवेचना हो
आत्माबाट आएको यथार्थ सत्य हो भने यसमा चाहिँ नि सम्पूर्ण दर्शकहरूले देशका जननागरिकहरूले यी कुराहरूलाई मनन गरिदिनु होला भन्ने मैले यहाँकै टेलिभिजनबाट अपिल अनुरोध र चाहिँ एकपटक आँखा चिम्लेर देशको बारेमा सोच्नको लागि पनि अनुरोध गर्न चाहन्छु रोशनजी। जस्तो यो अर्थतन्त्र ध्वस्त हुनुमा चाहिँ नेपाली काङ्ग्रेसको मात्रै नभएर सम्पूर्ण दल जसले सत्तामा बसेर अहिले हालिमुहाली गरिरहेका छन् र यस अगाडि जो सत्तामा थिए यो सम्पूर्णको उत्तिकै हात छ भन्ने निष्कर्ष भयो। अनि यथार्थ त्यही भयो। जस्तै अहिले अब कुरो त्यही नै आउँछ, किन भन्दाखेरि अब यो एमसिसी पास गरिसकेपछि यो देश मेरो नै हो कि होइन भन्ने खालको झझल्को आउन थालेको छ मलाई हेर्नुहोस्। र म अलिकति हल्का अलि राष्ट्रप्रति चिन्तनशील भएको व्यक्ति भए हुनाले मैले आफूले आफूलाई भने, अब त्यसमा कसरी लिनुहुन्छ तपाईँहरूले, म हल्का डिप्रेसनमा पनि छु। हेर्नुहोस् यो मेरो देशै होइन कि जस्तो लागिसक्यो, हेर्नुहोस् त्यो खालको अवस्था भएको छ। अब त्यसमा पनि के भन्दा शेरबहादुर देउपाले मेरै गोरुको 12% भनेर पास गर्न सक्थे त उनले, त्यसमा त सबै भयो। शेरबहादुर देउपाजी हुनुभयो हो, अब चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी हुनुभयो राजनेता, माधव कुमार नेपालजी पनि हुनुभयो, बाबुराम भट्टराईजी हुनुभयो होइन, देख्नु भएको छ नि तपाईँले, उपेन्द्र यादव, यी सबै चाहिँ पार्टीको चाहिँ मान्छेहरू होइन, गठबन्धनमादेखि लिएर प्रतिपक्ष समेतले चाहिँ मिलेर भागभन्डा गरेर एकदम विधिवत तरिकाले चाहिँ के गर्नुभयो भन्दाखेरि एमसिसी पास गर्नुभयो। त उनीहरूले यो चाहिँ यो अर्थतन्त्रलाई डामाडोल गरेर यो त्राहिमाम गर्ने एउटा के भन्दा एउटा विरोधको बावजुद विरोध भन्छ नि। अब पहिला भएन तपाईँको चाहिँ नि, अब कति विभिन्न निर्मला हत्याकाण्ड भयो, अब के काण्ड भयो, मैले भन्ने विधेयक काण्ड भयो, सुन काण्ड भयो, अब तपाईँको व्हाइट बडी काण्ड भयो, अदालतको काण्ड भयो, सर्वोच्च दर्जनौँ काण्डै काण्ड भयो। काण्डबाट ताण्डवमा चाहिँ त्यो काण्डभित्र के भयो त बर्मलुट भयो पैसाकै। हेर्नुहोस् अब तपाईँको चाहिँ नि अब 90-80 अरब चाहिँ नि अब एनसिएलको पनि अब राजस्व चाहिँ अब नतिरेको अवस्था छ। उसले पनि कसरी तिरोस्? अब पार्टीका एमाले काङ्ग्रेस माओवादी 10-10 अरब त मैले दिए त्यो पैसा मलाई ल्यायो तब तिर्छु भन्छ, उसलाई पनि के दोष दिने भनेपछि के त भन्दा देशमा जस्तो एउटा के भन्दाखेरि राजनीतिक इच्छा शक्ति भएको, राष्ट्रियतालाई माया गर्ने र देशको जनताप्रति जवाबदेह हुने, देशलाई शिरमा राख्ने एउटा त्यागी तपस्वी बलिदानी पूर्ण र विज्ञ योग्य सक्षम व्यक्तित्व नभएकै कारण र चाहिँ परजीवी लम्पसारबारी अब विदेशीको अनुकूलता अनुसार राज्य चलाउनु, यो त पारिवारिक सरकार। अब तपाईँको चाहिँ अब वर्तमान प्रधानमन्त्रीको चाहिँ अब जापानको राजदूत अब शेरबहादुर देउपाको चाहिँ सम्धिनी हुनुहुन्छ भन्ने कुरा। अब तपाईँको चाहिँ पोहोर चाहिँ अब प्रचण्डजीको भाइ चाहिँ उहाँ अस्ट्रेलियाको राजदूत आज पनि कता सुन्दैछु चाहिँ तपाईँको कि नारायण दाहाल कि समथिङ चाहिँ उहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य हुनुभयो। अब त्यसपछि आएर तपाईँको अस्ति भर्खरको कि गोविन्द कोइराला कि समथिङ उहाँ एमसिसीको चाहिँ यो टिप्पणीमा सहयोग गर्ने भनेर चाहिँ जुन अब चोलेन्द्र शमशेरजीको जेठा नाता पर्ने चाहिँ होइन मन्त्री बनायो भनेर चाहिँ विवाद भएपछि उनले छोडे नै। त्यसपछि भर्खरै चाहिँ के भन्दा त्यो आशीर्वाद पाएर चाहिँ के भन्दा अहिले कानुन मन्त्री बन्नुभयो के अरे अस्ति भन्ने सुन्छु। भनेपछि त यो प्रजातन्त्र हो कि गणतन्त्र हो कि लोकतन्त्र हो कि जनतन्त्र हो कि के तन्त्र हो? यो के तन्त्र हो त बुझ्नै पाएको छैन। अब संविधानमा सबै सर्वशक्तिमान जनता भन्छ। अब 12 बुँदे सम्झौतामा चाहिँ धर्मनिरपेक्ष अब राष्ट्र संस्था होइन, सम्मानित राष्ट्र संस्था होइन, या अब कुराहरू थिएन। त्यो पनि अब तपाईँको दिल्ली सम्झौताबाट सार्वसत्ता पनि लिलाम गरि नै हाल्यो। अब संविधान भन्नुहुन्छ भने त्यसमा चाहिँ त्यसै विभेद गरेकै छ। दलित भनेको छ, मधेसी भनेको छ, पहाड भनेको छ, पहाडी भनेको छ, आदिवासी भनेको छ, लोप उन्मुख भनेको छ होइन, अब होइन त्यस्ता वर्ग भनेको छ होइन, उत्पीडित वर्ग भनेको छ। अब फेरि मुस्लिम आयोग भनेको छ हेर्नुहोस् होइन, अब जनजाति आयोग भनेको छ, मधेसी आयोग भनेको छ। यो संविधानै कस्तोसँग लडाउनको लागि संविधान देशको मूल कानुन, संविधान भनेको मूल कानुन, मूल कानुन नै चाहिँ त्यो विभेदकारी छ भने देशमा आयाती धर्म, आयाती संस्कृति, आयाती चाहिँ त्यो विचार, अब विदेशी अनुकूल चाहिँ शासन पद्धति चलाउने नेतृत्वबाट के यो देश बन्ला? तपाईँलाई मैले प्रश्न गरेँ। सम्भव छ पनि सम्भव छैन। देखिएकै सिनारी हेर्नुहोस्। हामी त सत्य बोल्छौँ, सत्य बोल्नु नै पर्दछ। हामी पदमा पनि छैनौँ, हामी सामान्य नागरिक पनि हो, जिम्मेवार नागरिक पनि हो। हामीले एउटा सचेतना दिनु हाम्रो धर्म पनि हो, कर्तव्य पनि हो। अब तपाईँलाई थाहा रहेछ विगत 15 वर्षदेखि म चाहिँ मिसन नेपालको चाहिँ हिसाबमा अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार होइन, वैदेशिक रोजगार, ठगी, उद्धार, राहत आददेखि चाहिँ धर्म, सनातन, हिन्दू राष्ट्र यावत कुराहरू चाहिँ मैले हामीले लिएर हिँडेका छौँ। त इतिहास बोल्छ नि, इतिहास बोल्छ। अब के यो के भन्छ भन्दाखेरि अब
एउटा चाहिँ इतिहास भने कस्तो हुन्छ भन्नुहुन्छ भने हिस्ट्री सो द फ्युचर भन्छ कि हेर्नुहोस्। यदि हिस्ट्रीलाई हामीले नै के गर्छ, फ्युचरलाई चाहिँ बनाउने दिशा मार्गदर्शित गर्छ। यहाँ त अब हिस्ट्री पनि बचाए, अब झन्डा पनि पोलिएका छन्। पृथ्वीमा जसले देश बनायो उसको अब त विधा पनि हुँदैन। अब आज सायद रामनवमी आज विधा छ क्यारे, होइन भने अब जसले देश बनायो, जसले देशलाई चिनायो, अब त्यो एउटा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको एउटा विधा दिनमा पनि कन्जुसाई गर्दछन् यिनीहरूले। माओका भनौँ न, माओ लेनिन स्टालिन छन् नि, यी दार्शनिकको पूजा गर्छन्, गान्धीको पनि पूजा गर्छन्। हेर्नु अब तपाईँ एउटा चाहिँ देश बनायो, राष्ट्रपिता भनेर सम्मान गरेर एउटा पृथ्वीनारायण शाहलाई सार्वजनिक विधा दिन पनि हिचकिचाउँछ भनेपछि तपाईँले बुझ्नुहोस्। धर्मलाई नाश गर्ने, इतिहासलाई समाप्त पार्ने, यहाँको सामरिक महत्त्व बर्बाद पार्ने, जनतालाई जति भेडा बनाउने, यो खेल र राजनीति, यो राजनीति हो कि ठेकदार नीति हो त्यो बुझ्नै गाह्रो भएको छ। त्यो हुनाले के भन्दा देश बिग्रन्छ भने, मैले मेरो कारणले देश बिग्रन्छ भने मैले पद छोड्नुपर्छ, पर्दैन नैतिकता। विश्वमा हेर्ने हो भने त अब जापानमा 10 मिनटमा अफिस पुग्न 10 मिनट ढिलो हुँदा रेल मन्त्रीले राजीनामा दिएको इतिहास छ। टाइमको त्यति महत्त्व हुन्छ। समय नै पैसा हो, समय नै अवसर हो, समय नै भाग्य र भविष्य निर्धारण गर्ने एउटा के भन्दाखेरि एउटा माध्यम हो। समयको त यहाँ ख्याल छैन यार। भने यहाँ जसरी हुन्छ लुटो, कसरी हुन्छ लुटो। लाखले पुगेन, करोडले पुगेन, अरबले पुगेन, खरबले पुगेन, एउटा बिल्डिङले पुगेन, अर्को चाहियो, अर्को बिल्डिङले पुगेन, अर्को चाहियो, अर्कोले पुगेन, अब छोराछोरीले चाहियो, नातिना चाहियो, त्यसपछि आएर मित छोराछोरीले चाहियो, अब सम्धीले चाहियो। देख्नुभयो सम्धि अब के भयो, हाम्रो त्यो टङ्कीमा पैसा लुकाउने के ईश्वर पोखरेलका सम्धिलाई अब राष्ट्र बैङ्कको उनको पद लगभग लाभांश पदको चाहिँ यस्ता अङ्गमा बसेको 10औँ वडा राष्ट्र बैङ्कको चाहिँ अध्यक्ष बनाए। भने यो जनताको सरकार हो या नेताको चाहिँ आफ्नो चाहिँ नि भनौँ आफन्तहरू आसेपासे हुके ढोके चम्चे, होइन नारद मुनिहरू जस्तालाई चाहिँ व्यवस्थापन गर्ने तन्त्र हो। यही नै प्रश्नवाचक चिन्ह छ। हेर्नुहोस् यो कसरी तपाईँ चाहिँ जनताको तन्त्र बनाउँछ, जनताको शासन भने के भने यो बुझेकै छ। बाद के को बाद, माओवाद यो नेपालको त बादै छैन। माओवाद भनेको छ उता चीनबाट ल्याएको छ, लेनिन कता चाहिँ लेनिन मार्क्सिस्ट बाहिरको चाहिँ बाद ल्याएर थुपारेको छ। अब चाहिँ प्रजातान्त्रिक समाज भनेको भारतको लादिएको छ, नेपालको चाहिँ कुनै बादै छैन। नेपालको राष्ट्रिय राजनीति भएको एउटा पार्टी नै छैन तपाईँको। भनेपछि अब के भन्दाखेरि यिनीहरूले चाहिँ देश, जनता, मुलुक र माटोलाई धोका दिए। यिनले यसको परिणाम भोग्नै पर्छ। यसको राम्रो परिणाम के भन्दा जनताले बुझ्ने, हामी कसै पार्टीका होइन, जसले राम्रो गर्छ त्यसलाई हामीले, जसले देश बचाउँछ त्यसलाई हामीले मान्नुपर्छ भनेर। अहिले चाहिँ के भन्दा यो चाहिँ स्थानीय चुनाव र आउने प्रतिनिधि सभाको चुनावमा दण्डित गर्यो भने ठुलो दण्ड, वज्रपात, गोली हानेर मारे बराबरको दण्ड भनेको यिनलाई भोट नहाल्ने, यिनको पैसा पनि खाने, दारू पनि खाने, पेट्रोल पनि खाने, खसीको मासु पनि खाने, रायोको मासु पनि खाने, सबै खाने, तर भोट चाहिँ के भने यिनलाई नहाल्ने। त्यही नै ठुलो दण्ड हुन्छ जस्तो लाग्छ। यदि अब हामीले, हामीलाई त स्वार्थ केही छैन, राष्ट्र रहनु पर्यो, हाम्रा भावी सन्ततिलाई एउटा समृद्ध राष्ट्र, विकसित राष्ट्र, होइन स्वाधीन राष्ट्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्र, विकसित राष्ट्र र विश्वमा चाहिँ एउटा के भन्दा चाहिँ वैभवशाली राष्ट्र जिम्मा दिएर मर्न सकियोस् भन्ने हाम्रो स्वार्थ त्यति हो रोशनजी। त्योभन्दा विकल्प कुनै स्वार्थै छैन। तर जसले गल्ती गर्छ त्यसलाई हामीले हाम्रो विवेक, बुद्धि, सामर्थ्यले यदि मृत्यु स्वीकार्य हुन्छ, तर देशप्रति गद्दारी गर्न हामीले भन्न, सुझाव दिन, सतर्कता गराउन चाहिँ छोड्दैनौँ। त्यो माटो र धरतीको प्रतिबद्धता पनि हो। यो मेरो यो अन्तरात्माको चाहिँ समीक्षागत आवाज पनि हो रोशनजी। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। ठिक छ रोशनजी। अब तपाईँले चाहिँ के भन्दा एउटा तपाईँ पनि राष्ट्रवादी व्यक्तित्व हो, एउटा युवा अवस्थामा अब तपाईँले चाहिँ देशप्रति एउटा चाहिँ संवेदनशील भएर चाहिँ संवाद भएका कुराहरू पनि हामीले एकअर्कामा मन्थन गरेका छौँ। यहाँको भावी जीवन पनि सुखद रहोस् र वास्तवमा यो अत्यन्त देशकै चाहिँ एउटा विलिन हुने, जनताले नै भोलि चाहिँ के भन्दाखेरि माटो नै खाएर मर्न सक्ने अवस्थाको चाहिँ भयङ्कर चाहिँ डरलाग्दो अवस्था नेपालमा सिर्जना गरियो। यो सिर्जनालाई तत्काल व्यवस्थापन गर्न देशको जिम्मेवार
पदमा बसेका सम्मानित प्रधानमन्त्रीज्यूलाई यी हाम्रा कुराहरूलाई सुझावको रूपमा ग्रहण गरेर तत्काल समस्या समाधानका वैकल्पिक बाटाहरू रोजेर खोजेर, किनभने यस्तो के छ भने कुनै यस्तो चाहिने रोगी हुँदैन जसको कुनै रोग हुँदैन जसको कुनै दबाई नहोस्। अब यस्तो कुनै मन्जिल हुँदैन जहाँ पुग्ने बाटो नहोस्। ऐसा कोई मर्ज नहीं जिसका कोई दवा न हो, ऐसा कोई मंजिल नहीं जिसका कोई रास्ता न हो भन्छ कि हेर्नुहोस्। समस्या त आयो, समाधानको रास्ता निकाल्ने तपाईँ हामी त सक्दैन। हाम्रो सुझाव सल्लाह अनुभव होइन एउटा ध्यानाकर्षण गर्ने कुरा। जडे डाडु पैँडालेर एउटा विरासत ओगटेर बसेको छ, त्यो जिम्मेवारी चाहिँ प्रधानमन्त्री, मन्त्री परिषद, मण्डल होइन, देशका चाहिँ निजामती प्रशासकका सचिवहरू होइन, विज्ञहरू, विश्लेषकहरू, अर्थविदहरू होइन, तपाईँको चाहिँ राष्ट्र ब्याङ्क भनौँ केन्द्रीय ब्याङ्कको चाहिँ व्यक्तित्वहरू बसेर यसलाई सिरियस ढङ्गले होइन कसरी हाउ टु सल्भ इट, यसलाई कसरी सहजीकरण गर्ने, कसरी त मुद्रालाई नेपाल हाम्रो ब्याङ्कमा जम्मा गराएर अब भावी आउन सक्ने खतरनाक परिस्थितिलाई जीवन र जगत, मृत्यु र जन्म र मृत्युको यो दोषार्थलाई कसरी समाधान गर्ने पक्षमा सरकार खै जिम्मेवार बनेको, खै चाहिँ तपाईँको चाहिँ मिटिङ गरेर विशेषज्ञ गरेको, चुनावी तालमेल, एउटामा यति प्रवेश गरे भनेको छ, एउटामा यति गरे भनेको छ, यता चाहिँ गठबन्धन चाहिँ यता लड्ने भयो भनेको छ, काङ्ग्रेस त एक्लै लड्ने भयो भनेको छ। यस्ता नौटङ्की देशको चाहिँ समस्यालाई तोडेर अब चुनाव आफ्नै त्यही चाहिँ के भन्दा भनौँ त्यही विरासतलाई प्राप्त गर्न चाहिँ जुवारी खेलेर बसेका सत्तामा बसेकाले त हुनाले यसलाई जनमुखी, राष्ट्रमुखी र जिम्मेवारमुखी र जनताले दिएको म्यान्डेटलाई व्यवस्थापन गरेर यो असफल हुन लागेको अत्यन्त चाहिँ काली लाग्दो आर्थिक अवस्थालाई सुदृढीकरण गर्नेतिर तत्काल आजै अहिलेदेखि 24 घण्टाबाट चाहिँ लाग्नको लागि देशको चाहिँ प्रमुख चौकीदार प्रधानमन्त्रीलाई म तपाईँको टेलिभिजनद्वारा जानकारी गर्न चाहन्छु। शेरबहादुर देउपाजी, तपाईँले चाहिँ के भन्दा जिम्मेवारीले व्यवस्थापन गर्नुहोस्, होइन भने तपाईँले कुर्सी छोड्नुहोस्। यही नै मेरो के भन्दा खबरदारी पनि हो, ध्यानाकर्षण पनि हो, सुझाव पनि हो। धन्यवाद। जय जननी, जय मातृभूमि।